नमस्ते, स्वागत छ यहाँहरुलाई सेप्सनी युट्युब च्यानलमा। आज म हजुरहरुलाई गुन्द्रुक र भटमास साँदेर देखाउँछु। यसरी साँदेको यो गुन्द्रुक र भटमासलाई यहाँहरुले यतिकै स्न्याकको रूपमा अथवा चिउरा, रोटी, भात यसँग खानुभए पनि एकदमै मिठो हुन्छ। मलाई चाहिँ गुन्द्रुकको अचार अनि चिउरा चाहिँ एकदमै मिठो लाग्छ। गुन्द्रुक र भटमास साँद्नको लागि मैले चाहिँ यहाँ लिएको छु गुन्द्रुक। अब यसमा मनतातो पानी राखेर यसलाई चाहिँ 2-3 मिनट जति भिजाउनुपर्छ। त्यसपछि मैले यहाँ प्यानमा भटमास राखेँ। हजुरहरूले आफ्नो आवश्यकता अनुसार लिनुहोला। भटमासलाई पनि भुट्नुपर्छ। यत्तिको बेर भुटेपछि भटमास रेडी भइसकेको छ। गुन्द्रुक चाहिँ राम्रोसँग भिजिसकेको छ। त्यसपछि मैले यसमा रहेको सबै एक्स्ट्रा पानी निचारेर लिएको छु। अब यो गुन्द्रुकलाई चाहिँ खल अथवा सिलौटोमा राखेर यसलाई चाहिँ मजाले पिस्नुपर्छ। यसलाई यसरी पिस्दाखेरि चाहिँ अलि नरम बन्छ। त्यसपछि मैले यो सेम खलमा राखेँ लसुन अनि तातो पानीमा भिजाएको सुकेको खुर्सानी। अब यसलाई पनि मजाले पिस्ने। अरू यस्तै नयाँ मिठो रेसिपीहरूको लागि सेप्सनी युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है। अनि त्यस्तै मैले यसमा उसिनेर बोक्रा निकालेको टमाटर पनि राखेँ। अब यो सबैलाई पिस्ने। यसलाई पनि मैले यो सेम मिक्सिङ बाउलमा राखेँ। मसिनो पारेर काटेको हरियो लसुनको पात पनि राख्ने। त्यसपछि अघि हामीले भुटेको भटमास राख्ने। त्यस्तै थोरै काटेको प्याज, हरियो खुर्सानी। अब यो गुन्द्रुकको अचार झान्नको लागि मैले यहाँ प्यानमा तोरीको तेल तताउन राखेँ। मेथी फुराउने। मेथी यत्तिको भएपछि मैले यसमा बेसार पनि राखेँ। तेललाई पनि अवश्यमा राख्ने। अनि त्यस्तै नुन स्वाद अनुसार राख्ने। त्यसपछि मैले यहाँ लिएको छु भुटेर पिसेको सुकेको खुर्सानी अनि टिमुर। हजुरहरूलाई धेरै पिरो मन पर्दैन भने टिमुर मात्र पिसेर राख्नु होला। अनि त्यस्तै मैले यहाँ आधा कागतीको रस राखेको छु। सबैलाई राम्रोसँग मिक्स गर्ने। यत्तिको मिक्स गरिसकेपछि हाम्रो यो गुन्द्रुकको अचार चाहिँ रेडी भइसकेको छ। आशा छ हजुरहरूलाई यो रेसिपी पक्कै पनि मन पर्यो होला। र अरू यस्तै रेसिपीहरूको लागि प्लिज सेप्सनी युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि साथै मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला है। थ्याङ्क यू फर वाचिङ। बाई बाई।